त्यसैले हामीले एउटा उपसमिति जस्तो विश्वास तुल्याउने गरी दुई हप्ता भित्र जस्तै न्यारोबडी को मैले एकदम स्पेसिफिक भन्छु। न्यारोबडी सम्बन्धी के सम्झौता बेला के भएको थियो, तपाईले गरेको क्रस रेफरेन्स के हो, अहिले के हो, त्यसमा भ्रष्टाचार छैन, त्यो परिस्थिति जन्य कारण भयो भन्ने यो समितिलाई विश्वास हुनु पर्यो। हैन भने हामीले थप कारबाहीको लागि बाध्य हुन्छौं। आज मलाई यो बोल्न मन थिएन तर बाध्य भएको छु। यो दुई हप्ता भित्र 15 दिन भित्र न्यारोबडी इन्जन प्रक्रियामा कुनै बदमासी छैन। वो परिस्थिति यस्तो हुन गयो त्यो जेन्युन र भ्यालिड तपाईको लजिक भयो, आर्गुमेन्ट भयो भने हामी त्यही अनुरोध गर्छौं। दुबईको निर्णय कुन परिस्थितिमा भयो, किन भयो, यसका पछाडी के कारण छ, अर्को त्यो तपाईले गर्नु। तेस्रो चाहिँ अब व्यावसायिक प्रयोजनको लागि जुन हाम्रो फिजिबल स्टडी गर्नु भएको छ र हामी यसरी जाँदैछौँ प्लानिङ, मलाई लाग्छ त्यसमा हामीले अलि इन डिटेल यहाँ एक्सपर्टहरू नै समितिमा राखेर दुई तीन जनालाई अध्ययन गरेर कसरी जाने भन्ने समितिले गर्ने हो। त्यसैले अब समयको हेर्दै 15 दिन भित्र हामीले यहाँ मान्यज्यूहरू तोक्छौँ र मान्यज्यूहरूले तपाईहरुसँग यी तीन चारवटा विषय जो भ्रष्टाचार जन्य छ लाग्छ त्यो हाम्रो त्यो भर्म होस्, त्यो चाहिँ झुटो होस् भन्ने हुँदाहुँदै त्यसको भर्म निवारण गर्नको लागि तपाईले यो विषयमा 15 दिन भित्र हामीलाई विश्वास हुने गरी यहाँ पुष्टि हुने प्रमाणसहित परिस्थिति निर्माण गरिदिनु पर्यो। र आजको लागि अर्को चाहिँ तपाईले हामीले 25 बुद्धे युको थियो भन्ने कुरा छ, त्यसमा 22 वटा गरिसक्यो, 3 वटा बाँकी छ भन्नुभयो। अस्ति भर्खरै क्याले उनीहरूले 27 बुद्धे फेरि त्यसलाई के भन्नु निर्देशन एक प्रकारको यो गरेन भने अस्ति भर्खरै 23 वटा को दियो र यसले होल समग्रमा त्यसमा अलिकति पोलिटिक्स पनि देखेँ मैले, यूले पनि अलिकति नेपाललाई अलिकति हो गरेको जस्तो। त्यसैले मैले के हो भने यति बेला हामी सबै एक ठाउँमा भयो भने त्यसपछि हामीले विपक्षीलाई काउन्टर गर्न सजिलो हुन्छ। यो नेपालको सवाल हो, हाम्रो देशको सवाल हो, त्यो सवालमा पनि त्यसैले आज अलिकति यो फ्याक्ट बेसिसमा होस् भने तपाईहरुले 15 दिन भित्र यो 3-4 वटा जुन सवाल हामीले तपाईलाई सचिवालयबाट चिठी जान्छ त्यसको विश्वसनीय हुने गरी एकदम त्यो प्रमाण सहित यहाँ पेश गर्नको लागि आज निर्देशन दिँदै